एक जेहेन्दार छात्रा जसले एसएलसी डिस्टिङ्सनमा पास गरेकी थिइन्, जसको लक्ष्य पढेर पाइलट बन्नु थियो। बा आमाको मायामा पुलपुलिएर हुर्के बढेकी छोरी जो लटरी जितेको प्रलोभनमा परेर आफ्नै घरबेटीबाट अपहरणमा पर्छिन् र मात्र 19 वर्षको उमेरमा मारिन्छिन्। साथीहरू आउनुहोस्, देशको राजधानी काठमाडौँमा घटेको ख्याति श्रेष्ठ हत्याकाण्डको बारेमा चर्चा गरौँ। र सुरु गर्नुभन्दा पहिले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ख्याति श्रेष्ठको जन्म 1990 विराटनगरमा एक मध्यम वर्गीय परिवारमा भएको थियो। सानैबाट पढ्नमा ट्यालेन्ट ख्याति ठुलो भएपछि एक पाइलट बन्ने सपना देख्थिन्। उनले त्यसै अनुरूप पढ्दै पनि थिइन्। ख्यातिले एसएलसी डिस्टिङ्सन ल्याएर पास गरेकी थिइन्। ख्यातिका बा आमाले छोरीको पढाइका लागि पनि पैसा जोडिरहेका थिए। एसएलसी पछि ख्यातिको प्लान प्लस टू काठमाडौँबाट गर्ने र अरू पढाइका लागि विदेश जाने थियो। त्यसैले 2007 आफ्ना बा आमासँग ख्याति काठमाडौँ आउँछ। उनीहरू बालजु स्थित बिरेन श्रेष्ठको घरमा भाडामा बस्न सुरु गर्छन्। बिरेन श्रेष्ठ दार्जिलिङको एक शिक्षित व्यक्ति थियो। ऊ 1985 दार्जिलिङ छोडेर काठमाडौँ आएको थियो भने बिरेनले काठमाडौँमा विज्ञान विषय पढाउँथ्यो। लामो समयको नेपाल बसाइपछि उसले काठमाडौँमा घर बनाएको थियो, जुन घरमा 2007 ख्याति श्रेष्ठ उनका बा आमा भाडामा बस्न सुरु गरेका थिए। त्यो समयमा पनि ब्रेन आदर्श विद्या मन्दिरमा साइन्स टिचरकै रूपमा काम गर्दै थियो। काठमाडौँ आएपछि ख्यातिले जुबिलेन्ट कलेज एन्ड रिसर्च सेन्टरमा पढाइ सुरु गरेकी थिइन्। विज्ञान टिचर भएको नाताले ब्रेनले पनि ख्यातिलाई ट्युसन दिने गर्थ्यो। त्यसैले पनि ख्यातिको परिवारसँग ब्रेनको राम्रो सम्बन्ध थियो। त्यस्तै एक दिन बिरेनले आर्थिक समस्याका कारण घर बेच्नु पर्दैछ, बरु यो घर तपाईँहरू नै किन्नुहोस् भनेर ख्यातिका बा आमासँग भन्छ। तर घर नै किन्ने पैसा नभएको भनेर ख्याति लगायत उनका बा आमा त्यो घर छोडेर फेरि अनामनगरमा अर्को घर भाडामा लिएर बस्न सुरु गर्छन्। यता बिरेनले आफ्नो घर बेच्छ र अन्तै कतै कोठा भाडामा लिएर बस्न सुरु गर्छ। समय बित्दै जान्छ, साल 2009 आउँछ। 2009 जुनको कुरो हो, ख्यातिको 12 एक्जाम सकिनै लागेको थियो। उनको केमिस्ट्रीको मात्र एक्जाम बाँकी थियो। 2009 जुनको 5 बिहान 8 मेरिना साकेको नामबाट ख्यातिलाई एक फोन कल आउँछ, जुन कलमा ख्यातिले एक लक्की ड्रमा 20,000 रुपियाँ र पोखराको एक ट्रिप जितेको जानकारी दिइन्छ। तर त्यो प्राइज पाउनुभन्दा पहिले ख्यातिले पुतली सडक पुगेर एक इन्टरभ्यू दिनुपर्ने कुरा पनि मेरिनाले फोन मार्फत बताउँछिन्। त्यसपछि ख्यातिले आमाबालाई सबै कुरा भन्छिन्। उनका आमाबाले खुसी हुँदै जानुपर्छ, जितेको प्राइज छोड्नु हुँदैन भनेपछि ख्याति मेरिनाले दिएको ठाउँ जान तयार हुन्छन्। ख्यातिकी आमाले एकजना छिमेकीलाई ख्यातिलाई पुर्याइदिन भन्छिन् र छिमेकीले ख्यातिलाई पुतली सडकसम्म लगेर छोडिदिन्छन्। ख्याति भनिएको ठाउँ पुगेर फर्म भर्दै गर्दा ख्यातिकी आमाको फोन आउँछ। ख्यातिले अहिले फर्म भर्दै गरेको, पछि फोन गर्ने भनेर फोन राख्छिन्। तर दिनको 2 पनि ख्यातिले फोन नगरेपछि ख्यातिको आमाले फेरि फोन गर्छिन्, तर फोन उठ्दैन। बिहान घरबाट निस्किएकी छोरीसँग सम्पर्क हुन नसकेपछि ख्यातिका आमाबा चिन्ता गरिरहेका थिए। त्यही बेला ख्यातिकी आमाको मोबाइलमा ख्यातिकै नम्बरबाट एउटा हिन्दी भाषामा लेखिएको म्यासेज आउँछ, जुन म्यासेजमा ख्याति अपहरणमा परेको र ख्याति जिउँदै चाहिने हो भने 10,00,000 रुपियाँ दिनुपर्ने र यो कुरा प्रहरीलाई खबर नगर्न भनिएको थियो। तर पैसा लिएर कहाँ आउने एड्रेस भने दिएको थिएन। ख्यातिका बा आमाले पढाइका लागि जोडेको पैसा र यताउता गरेर 10,00,000 जम्मा गर्छन् र किडन्यापरको म्यासेज या कलको प्रतीक्षा गर्छन्। लामो समय कुनै खबर नआएपछि उनीहरूले ख्यातिको मोबाइलमा फोन गर्छन्, तर फोन स्विच अफ आउँछ। कल या म्यासेजको पर्खाइमा छटपटीमा पुरै रात बित्छ र भोलिपल्ट बिहान बल्ल म्यासेज आउँछ, जसमा 10,00,000 रुपियाँ लिएर बुटवल आउन भनिएको हुन्छ। ख्यातिका बा आमा र साथमा घरको राम नाम गरेको एक कामदार काठमाडौँबाट बुटवल पुग्छन् र किडन्यापरलाई खबर गर्छन्। किडन्यापरले म्यासेज मार्फत उनीहरूलाई बुटवल नभई चितवन आउन भन्छ। त्यसपछि उनीहरू फेरि चितवन पुग्छन्। चितवन पुगेपछि फेरि किडन्यापरको म्यासेज आउँछ, जसमा फेरि पैसासँग सुनौली आउन भनिएको हुन्छ। ख्यातिका आमा बा र राम सुनौली पुग्छन्। त्यहाँबाट किडन्यापरले दार्जिलिङ आउन भन्छ। एक त छोरीको चिन्ता, त्यसमाथि किडन्यापरको यस्तो खेल। लगातार यात्रा गरेर थाकेका उनीहरू जसो तसो बोर्डर क्रस गरेर दार्जिलिङ पनि पुग्छन् र किडन्यापरलाई खबर गर्छन्। किडन्यापरले फेरि पैसा लिएर काकडभिट्टा आउन भन्छ।
ख्यातिका बाबा मसँग किडन्यापरले भनेको जस्तो गर्नु भन्दा अर्को विकल्प पनि थिएन। उनीहरू इन्डियाबाट फेरि नेपाल काकरभिट्ट पुग्छन् र किडन्यापरलाई खबर दिन्छन्। यो पटक भने किडन्यापरले नजिकैको एक होटलको ठेगाना र पैसा लिएर उनीहरूको घरको कामदार रामलाई एक्लै आउन भनी मेसेज गर्छ। त्यसपछि राम पैसा लिएर होटलतिर जान्छन् भने ख्यातिकी आमाले अलि पर हिँड्दै गरेको ब्रेन श्रेष्ठलाई देख्छिन्। ख्यातिकी आमालाई कता कता शङ्का लाग्छ, तर उनले यो कुरा कसैलाई भन्दिनन्। उनलाई पहिले छोरी सकुशल फिर्ता होस् भन्ने मात्र थियो। उता पैसा पुर्याउन गएका राम हस्याङ फस्याङ गर्दै दौडिँदै गाडीमा खाली हात आउँछन् र किडन्यापर ब्रेन श्रेष्ठ रहेको कुरा बताउँछन्। पैसा दिन जाँदा रामले बिरेन श्रेष्ठलाई चिनेको कारण बिरेनले उनलाई पनि किडन्याप गर्न खोजेको तर आफू भाग्न सफल भएको कुरा पनि बताउँछन्। अब किडन्यापर को हो भन्ने थाहा भए पनि छोरीलाई नराम्रो होला भन्ने डरले ख्यातिका बाबामा मौन रहन्छन्। त्यस दिन बेलुका किडन्यापरले ख्याति भोलिसम्म घर पुग्छे, तिमीहरू काठमाडौँ फर्क भनेर मेसेज गर्छ र ख्यातिका बाबामा र राम काठमाडौँ फर्किन्छन्। समय बित्दै जान्छ तर ख्याति घर आउँदिनन्। उनीहरूले बीच बीचमा किडन्यापरलाई फोन सम्पर्क गर्ने कोसिस पनि गर्छन्, तर फोन स्विच अफ आउँछ भने म्यासेजको कुनै जवाफ आउँदैन। केही नलागेपछि उनीहरू नजिकैको पुलिस स्टेसन जान्छन् र छोरी बिरेन श्रेष्ठले किडन्याप गरेको रिपोर्ट दर्ज गर्छन्। उनीहरूले लोटरी जितेको फोन कलदेखि काकरभिट्टामा 10 लाख बुझाउँदासम्मको सबै कुरा प्रहरीलाई बताउँछन्। त्यसपछि प्रहरी बिरेन श्रेष्ठको खोजीमा खटिन्छ र केही दिनमा प्रहरीले बिरेनलाई खुसीबु स्थित उसकै फ्ल्याटबाट पक्राउ गर्छ र सोधपुछ सुरु गर्छ। सुरुमा बिरेनले दस्तरी कहानी सुनाउँछ, दस्तरी कुरा गर्छ, तर बिस्तारै आफूले भनेको झुटमा आफै फस्दै जान्छ र ख्याति श्रेष्ठलाई मेरिना साकेको मदतले किडन्याप र मर्डर गरेको कुरा स्वीकार गर्छ। प्रहरीले 16 वर्षीय आदर्श विद्या मन्दिर कक्षा 10 बिरेन श्रेष्ठकै छात्रा मेरिना साखेलाई पनि पक्राउ गर्छ र बिरेन र मेरिना दुवैलाई सँगै राखेर सोधपुछ गर्छन्। सोधपुछका क्रममा बिरेनले बताउँछ कि उसलाई जुवा खेल्ने नराम्रो लत बसेको थियो। ऊ पैसा भएसम्म क्यासिनो जाने र जुवा खेल्ने गर्थ्यो। जुवा खेल्ने पैसा हार्ने बानीले उसले चिने जानेका सबैसँग ऋण लिएको थियो। दार्जिलिङमा घर परिवार, काठमाडौँमा साथीभाइ, बैंकहरू र क्यानाडामा रहेकी श्रीमती सबैसँग बिरेनले पैसा मागिसकेको थियो र माग्ने अरू ठाउँ थिएन। त्यसैले उसले आफ्नो घर पनि बेचेको थियो। बिरेनले अगाडि भन्छ, उसले ख्यातिलाई किडन्याप गरेको दिनभन्दा लगभग 1 हप्ता अगाडि ऊ ख्यातिको घर गएको थियो। त्यही बेला ख्यातिका बा आमाले ख्याति पढ्न अमेरिका जान लागेको कुरा बताएका थिए। पैसाको पनि व्यवस्था भइसकेको कुरा थाहा पाएपछि बिरेनको दिमागमा ख्यातिलाई किडन्याप गरेर 10 लाखको डिमान्ड गर्ने सोच आउँछ र आफ्नै स्कुलकी छात्रा मेरिना साक्यसँग मिलेर किडन्यापिङको प्लान बनाउँछ। सोही प्लान अनुसार जुन 5 गते बिहान लोटरी जितेको बहाना बनाई मेरिनाले ख्यातिलाई फोन गर्छिन् र इन्टरभ्यू दिन भनी पुतली सडक पुगी ख्यातिलाई लिएर बिरेन श्रेष्ठको फ्ल्याटमा पुग्छिन्। फ्ल्याटमा बिरेनलाई देखेर अचम्म मानेकी ख्यातिलाई बिरेनले आफू पनि लोटरी प्रोग्रामको हिस्सा भएको बताउँछ। बिरेनले ख्यातिलाई क्लोरोफर्म राखेर कफी अफर गर्छ। ख्यातिले नबिएपछि क्लोरोफर्मका 10 गोली कोकमा हालेर दिन्छ। ख्याति कोक पिएपछि बेहोस भएर लड्छिन्। त्यसपछि मेरिनाको काम सकिन्छ, उनी आफ्नै घर जान्छिन्। बेलुकातिर बिरेनले ख्याति ओभरडोजले मरिसकेको चाल पाउँछ। ख्याति मरिसकेको थाहा पाएपछि बिरेन डराउँछ, छटपटिन्छ, सुत्न खोज्छ, सक्दैन र ख्यातिको शरीर टुक्रा टुक्रा पारेर काट्ने र ठाउँ ठाउँमा लगेर फाल्ने प्लान बनाउँछ र ख्यातिको मृत शरीरलाई 10 टुक्रा पारेर काट्छ। एउटा कार्टुनमा हात र खुट्टाका भाग राख्छ, बाँकी टाउको र शरीर फ्रिजमा राखेर सुत्छ। भोलिपल्ट चितवनको बसको टिकट लिएर ख्यातिका हात र खुट्टा भएको कार्टुन मुगलिन लगेर छोड्छ र त्यहीबाट काठमाडौँ फर्किएर आउँछ। बिरेनका अनुसार उसले ख्याति किडन्याप भएको र 10 लाखको डिमान्ड गरेको म्यासेज मुगलिनबाटै गरेको थियो। काठमाडौँ फर्किएपछि बाँकी रहेका टाउको र शरीर मध्ये शरीरलाई त्यस्तै कार्टुनमा हालेर ललितपुर जिल्लाको साइबु भन्ने ठाउँमा लगेर छोडिदिन्छ भने टाउको बालाजुको रानीवनमा लगेर फाल्छ। बिरेनको भनाइ अनुसार प्रहरी रानीवन पुगेर हेर्दा बाटोभन्दा केही तल कार्टुनबाट आधा बाहिर निस्किएको र सडेर कसको टाउको हो भन्ने चिन्न पनि नसकिने अवस्थामा ख्यातिको टाउको भेटिन्छ। बिरेनले फिरौती बाबत मागेको 10 लाख रुपियाँ मध्ये 2 लाख मेरिनलाई दिएको थियो भने 1.5 लाख जुवामा हारिसकेको थियो। यो खबर सुनेसँगै बिरेनकी श्रीमतीले बिरेनसँग डिभोर्स गर्छिन्। बिरेनलाई अदालतले 39 वर्षको जेल सजाय र मेरिना साक्यलाई 20 वर्षको जेल सजाय सुनाउँछ। अहिले पनि बिरेन श्रेष्ठ आफ्नो जेल सजाय भोगिरहेको छ भने 10 कक्षा पढ्दै गर्दा जेल पुगेकी मेरिना साक्ये जेलभित्रै अध्ययन गरेर स्नातकोत्तर सर्टिफिकेट बोकेर बाहिर आइसकेकी छिन्।
साथीहरू, यो थियो ख्याति श्रेष्ठ हत्याकाण्ड। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा बताउनु होला र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो भेट फेरि यस्तै अर्को प्रसङ्गमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।